आदरणीय जनसमुदायहरू नमस्ते तपाईले यो भिडियो हेरिरहँदा म माथि पक्राउ गर्दै जारी भएको छ म प्रहरीको नियन्त्रणमा छु यो कुराको जानकारी भएर नै मैले यो भिडियो अलिकति अगाडि नै बनाएको छु किनकि अलिकति खबर हामीलाई पनि प्राप्त भएको थियो सरकार कुन हदसम्म जान सक्छ भन्ने कुरा हामीलाई प्राप्त भएको थियो बाध्यता छ सरकारको हामी बुझ्छौँ अहिले इस्युलाई डाइभर्ट गर्ने बेला आएको छ प्रमाणित भ्रष्टाचारीबाट जग्गा दान लिएर करोडौँको अरबको जग्गा दान दिएर बदनामी कमाएको यो विषयबाट विषयान्तर गर्नको निमित्त डाइभर्ट गर्नको निमित्त पनि केही न केही तपाईँहरूले गर्नै पर्ने थियो त्यो बाध्यता हामी बुझ्दछौँ म बुझ्दछु बाध्यता छ तपाईँको हामीलाई थाहा छ सरकार जोगाउने बाध्यता नेपाली कङ्ग्रेस रिसाएको क्षणमा सरकार ढल्छ त्यस कारणले सरकार जोगाउनको निमित्त पनि काङ्ग्रेसलाई खुसी पार्नुपर्ने हुन्छ काङ्ग्रेसका अझ विशेष प्रमाण छ भन्ने नेतालाई खुसी नपारिकन त तपाईँको सरकार चल्न पनि सक्दैन म बुझ्दछु तर कसैको राजनीति जोगाइदिन र कसैको सरकार जोगाइदिनको निमित्त कसैले अन्याय भोग्नु पर्ने परिस्थिति सृजना नहोस् यति मात्र अपिल म आम सर्वसाधारणलाई गर्न चाहन्छु सिधा कुरा गर्न चाहन्छु किनकि यसै गरी सिधा कुरा गरेर नै मैले आम नागरिकसँग आफ्नो नाता जोडेको हुँ त्यसकारणले यतिखेर यो विषम परिस्थितिमा आम नागरिकलाई यो अपिल गर्नको निमित्त मैले यो भिडियोको सहारा लिएको छु मलाई त यो पनि थाहा छ कि कुनै न कुनै तरिकाले संगठित अपराध लगाएर भए पनि मुद्दा चलाएर भए पनि राजनीतिमै आउन नसक्ने गरी खेल खेल्ने र उस्तै परे अदालतलाई पनि प्रभावित गर्न सकिन्छ भनेर समय दौडधुप गर्ने मान्छेहरूको लाइन लागेको छ भन्ने कुराको सूचना मलाई छ होला म संगठित अपराध नै थिएँ होला किन नहुन् संगठित अपराध नै त हो नि बाढीले बगाएको बस्ती बनाउन जानु संगठित अपराध नै होला विदेशमा अलपत्र परेका चेलीहरूलाई बचाएर ल्याउने संगठित अपराध नै होला विदेशमा दुःख पाएका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमा ल्याउने संगठित अपराध नै होला घुसखोरहरूलाई सडकमा ठाउँको ठाउँ कारवाही गरेर कानुनी दायरामा ल्याउने काम पनि संगठित अपराध नै होला दुर्गममा अस्पताल बनाउने काम पनि संगठित अपराध नै होला यिनै संगठित अपराधहरूमा मैले आफ्नो 5-7 वर्ष बिताएको आम नागरिकले देखेका छन् हो संगठित अपराध के के अपराध लाग्छ सबै हाल्नुपर्ने हुन्छ सम्पूर्ण निकाय लागेर बैङ्किङ क्षेत्रका राष्ट्र बैङ्क सहकारी बोर्ड प्रदेश पालिका अडिटर्सहरू सम्पूर्ण मान्छे लागेर संसदीय समिति बनाएर राज्यका सम्पूर्ण शक्ति प्रहरी अदालत सम्पूर्ण लागेर कहीँ कतै सहकारी अपचलनमा संलग्नता छैन भनेर भनिसकेपछि पनि कुनै न कुनै तरिकाले मुद्दा लगाउनु पर्ने सरकारको यो बाध्यतालाई मैले राम्ररी बुझेको छु मलाई विश्वास छ आम नागरिकले पनि राम्रोसँग बुझ्नु भएको छ म सबैलाई यति अपिल गर्न चाहन्छु व्यक्तिगत रूपमा मेरा लागि कसैले पनि आवाज उठाउनु पर्ने होइन तर राष्ट्रिय स्वतन्त्र पार्टी यो व्यतिथि र विसङ्गति विरुद्ध यिनै प्रहारहरूको विरुद्ध लड्दै उभिएको पार्टी हो यो एउटा अभियान हो यो व्यक्तिको कुरा होइन व्यक्तिका रूपमा म आजीवन जेल बस्न तयार छु झुटा मुद्दा लागोस् सही मुद्दा लागोस् मलाई त्यसको प्रवाह छैन तर यो अभियान रोक्ने जुन कुन नियतका साथ गरिएको प्रहार छ नि आम नागरिकलाई म यो प्रहारका विरुद्ध एक हुनको लागि अनुरोध गर्न चाहन्छु मेरो रिहाईका लागि होइन न्यायका लागि सत्यका लागि र यो परिवर्तनको जुन आवाज छ त्यसलाई निरन्तरता प्रदान गर्नको निमित्त म ध्यानपूर्वक हेर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु शान्तिपूर्ण ढङ्गले सरकारलाई खबरदारी गर्नको निमित्त म सम्पूर्ण अपिल पनि गर्न चाहन्छु म फेरि पनि भन्न चाहन्छु सरकारले जसरी बाध्यतावश आफ्नो बाध्यताका लागि अर्कालाई फसाउने जुन नियत राखेर यो कार्य गरेको छ म सम्पूर्ण जनसमुदायलाई यसलाई नजिकबाट हेर्नको निमित्त अपिल गर्न चाहन्छु नमस्ते।